यदि तपाईको जन्म पनि सोमबारका दिन भएको छ भने र तपाईको जन्म कुण्डलीमा चन्द्रमाको स्थिति शुभ रहेको छ भने तपाई अत्यन्तै भाग्यशाली हुनुहुन्छ। अत्यन्तै परिश्रमी भएको हुनाले जीवनका सबै लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईले जलसँग सम्बन्धित रोगहरू जस्तै कि जलोदर अथवा छारे रोग आदिसँग तपाईले चाहिँ सावधानीपूर्वक रहनुपर्ने हुन्छ। त्यसैगरी उन्नति प्रगति सामुद्रिक चिजहरूको खोज तलास जस्ता कार्यहरू अथवा पानीसँग सम्बन्धित कार्यहरू व्यापारहरू गर्नुभयो भने तपाईको जीवनमा साह्रै नै छिटो प्रगति हुने देखिन्छ। मिठो बोल्ने मिजासिलो प्रकृतिको हुने भएको हुनाले साथी मित्रताहरूको अत्याधिक धेरै घुइँचो लाग्ने गरेको देखिन्छ र साथीहरूले मित्रहरूले पनि तपाईलाई साथ सहयोग गर्ने र उन्नति प्रगतिमा सघाउने खालका साथीहरू भेट्ने तपाईको चाहिँ योग रहेको छ। त्यसैगरी जलोदर आदि रोगहरूबाट ग्रसित हुने खालका योगहरू पनि छन्। तपाईले पानी अथवा रगतसँग सम्बन्धित रोगहरूबाट पनि जोगिनुपर्ने हुन्छ। कफ प्रकृति अत्याधिक हुने भएको हुनाले कफसँग चिसोसँग जोगिएर रहनुहोला, तपाईको जीवन आनन्दमय हुनेछ। तर यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमाको स्थिति शुभ रहेको छैन भने तपाईले चन्द्रमालाई शुभ बनाउन पनि सक्नुहुन्छ, जसको लागि पूर्णिमाको व्रत अथवा सोमबारको व्रत गरेर भगवान शिवको दर्शन गर्ने, चन्द्रमालाई अर्घ्य चढाउने र चन्द्रसँग सम्बन्धित अथवा भगवान शिवसँग सम्बन्धित पाठहरू गरेर चन्द्रमालाई शुभ बनाएर सम्पूर्ण शुभ फलहरूको चाहिँ प्राप्ति गर्न सक्नुहुनेछ।